हरेक दिन झैं आज पनि हामी कुनै जल्दो बल्दो विषयलाई लिएर समसामयिक विषयलाई लिएर यो फेसबुक लाइभको माध्यमबाट उपस्थित छौँ र म यहाँहरू सबैलाई अन्तर्हृदयदेखि हार्दिक स्वागत अभिवादन गर्दछु। आजको विषय अत्यन्तै रमाइलो छ। विश्वका ठुला समस्यासँग कसरी लड्ने। विश्वका ठुला समस्यासँग कसरी लड्ने। निश्चित रूपमा आज हामी जुन समस्यासँग लडिरहेका छौँ यो समस्या सानो छैन। त्यसकारणले यो समस्या ठुलो छ। यस्तै समस्यासँग कसरी लड्ने यो विषय हो। अब अध्यात्मको आँखाबाट, अध्यात्मको दृष्टिकोणबाट हामी यो समस्याको समाधान कसरी गर्न सक्छौँ र यो ठुला ठुला चुनौतीहरूको सामना हामी कसरी गर्न सक्छौँ यो विषयमा हामी चर्चा गर्नेछौँ। अरू आँखाबाट, अरू दृष्टिकोणबाट, विज्ञानको दृष्टिकोण होला, राजनीतिको दृष्टिकोण होला, समाजशास्त्रको दृष्टिकोण होला, ती दृष्टिकोणहरू आफ्नो ठाउँमा छन्। सबै दृष्टिकोणको आफ्नो योगदान हुन्छ। तर अध्यात्म समग्र ज्ञान भएको हुनाले अध्यात्मको एउटा विशिष्ट दृष्टिकोण हुन्छ। भेरी स्पेशलाइज्ड पर्सपेक्टिभ हुन्छ अध्यात्मको। र यस समस्यासँग कसरी लड्ने। पहिलो कुरा म यहाँलाई के भनौँ भने लड्ने भन्ने शब्द गलत छ। अध्यात्मले कसैसँग लड्न भन्दैन। अध्यात्मले के भन्छ भने तिमी यति बलवान बन कि समस्याहरू साना लाग्न थालुन्। फेरि दोहोऱ्याउँ मलाई। अध्यात्मले लड्ने, लडाउने कुरामा भरोसा गर्दैन। हामी भन्छौँ नि कि कोरोना भाइरसले हामीलाई आक्रमण गर्यो अरे। कोरोना भाइरसले हामीलाई आक्रमण गरेको होइन। त्यो त बिचारा, त्यो हाम्रो शरीर त त्यसको घर हो। प्राणीहरूको शरीर त्यसको घर हो। उसलाई त थाहै छैन कि उसले आक्रमण गरिरहेको छ भन्ने। ऊ त आफ्नो घर बनाइरहेको छ, घरमा बस्न खोजिरहेको छ। बस त्यसको कारणले हामी पीडित छौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसकारणले अलिकति दृष्टि नबदलिकन हामी समस्याको समाधानतिर जान सक्दैनौँ। तर लड्ने, लडाउने भाषा हामी प्रयोग गर्दैनौँ। बरु हामी के भन्छौँ भने कसरी बलवान हुने ताकि ठुला समस्यासँग हामी जुझ्न सकौँ। विश्वका समस्या, ठुला समस्यासँग कसरी लड्ने। यसमा अर्को कुरा हामीले के बुझौँ भने अध्यात्मले जहिले सुकै त्यो बाक्सा बाहिरबाट समाधान दिन्छ। आउट अफ द बक्स सोल्युसन दिन्छ अध्यात्मले। र अध्यात्मले जुन समाधान दिन्छ त्यो समाधान चाहिँ, ती समाधानहरू आजको लागि मात्रै होइन, यो एउटा महामारीसँग लड्न मात्रै होइन, सदा सदाका लागि आफूलाई तयार गर्ने समाधान दिन्छ। आफूलाई तयार गर्ने विधि दिन्छ, आफूलाई तयार राख्ने विधि दिन्छ। यो समस्या समाधान भएपछि हामीलाई अर्को समस्या आउला। समस्या त जीवनमा आएका छन्, समस्याहरू नयाँ नयाँ छन् र हामी आफूभित्रबाट पनि बिल्कुल नयाँ नयाँ बन्दै बन्दै जानुपर्छ, नयाँ बन्दै जानुपर्छ। र त्यो नयाँ बन्दै जाने क्रममा हामीले के बुझ्नुपर्छ भने हामीले आज आफ्नो जीवनमा अपनाएका समाधानका विधिहरू भोलि जीवन सहज बन्दा पनि काम लागुन्। आज मात्रै होइन है, जीवन सहज बन्दा पनि काम लागुन्। र अध्यात्मले आगो लागिसकेपछि कुवा खन्न जाने कुरामा भरोसा गर्दैन। अध्यात्मले के भन्छ भने आगो लाग्छ भन्ने थाहा छ त आफूलाई तयार बनाएर राख, जहिले सुकैलाई तयार बनाएर राख। यो तयारी हो अध्यात्म। र अध्यात्मले अरू समस्या त छोडिदिउँ न, अध्यात्मको लागि सबभन्दा ठुलो समस्या भनेको मृत्यु हो। मृत्युको घडीमा पनि आफूले कस्तो व्यवहार गर्ने, कसरी मृत्युको सामना गर्ने, त्यससँग लड्न वा त्यससँग जुझ्न, त्यसको सामना गर्न सिकाउँछ। त्यसकारणले अध्यात्मका समाधानहरू जहिलेसुकै दूरगामी हुन्छन्। त्यही भएर धेरै मान्छेलाई पच्दैन। मान्छेलाई तत्काल चाहिन्छ, क्विक फिक्स भन्छ नि अङ्ग्रेजीमा, फेभिकोल जस्तो वा क्विक फिक्स जस्तो, एरोसोल जस्तो टाँस्यो अनि त्यसो थुपुक्क टाँसिहाल्ने, त्यस्तो समाधान हुँदैन। त्यसो त जीवनमा पनि हामीले आज हेरौँ, विज्ञानले
यी स्वास्थ्यका उपकरणहरू बनाएको छ भने यो सयौं वर्षको अनुसन्धानको परिणाम हो। यो हिजोको आज केही पनि भएको छैन। यसो हेर्दाखेरि हिजोको आज भयो कि जस्तो देखिन्छ, तर हिजोको आज केही पनि भएको छैन। त्यसकारणले जहिलेसुकै जीवनमा दीर्घकालीन खेल खेल्नुपर्छ, लङ टर्म गेम खेल्नुपर्छ। जीवनमा छोटो खेल खेल्नु हुँदैन। अब कसरी समाधान गर्ने त भन्दा, कसरी लड्ने त भन्दा, लड्नको लागि पहिले म आफू बलवान हुनुपर्छ। अध्यात्मले सबभन्दा पहिलो कुरा जुन भन्छ त्यो के हो भन्दा, तिमी आफू बलवान बन ताकि समस्या साना देखिन थालुन्, समस्या साना हुन थालुन्। र अध्यात्मको 10,000 वर्षको अनुसन्धान के हो भने कुनै पनि समस्याभन्दा मनुष्य धेरै ठुलो छ। हाम्रा जीवनमा जति पनि समस्याहरू आउन सक्छन्, ती समस्याको अन्तमा हामीले देख्नेछौँ कि यी समस्याबाट हामीले हजारौं कुरा सिक्यौँ र जीवन चलिरहन्छ। समाधान जहिलेसुकै ठुलो हुन्छ। व्यक्ति भनेको समाधान हो, व्यक्ति समस्या होइन, व्यक्ति समाधान हो। त्यसकारणले आफूलाई कसरी बलवान बनाउने त पहिलो चरण हो। आफूलाई बलवान बनाउने, आफू ठुलो बन्ने, भित्रबाट आफूलाई बढाउने पहिलो चरण। अनि मात्र 2टा चरण, पहिलो यो, दोस्रो चरण चाहिँ के हो भने अब समस्यालाई समाधान गर्न आफ्नो योगदान सुरु गरिहाल्ने। पहिले आफू बलवान बन्ने अनि समस्या समाधान गर्न आफू सुरु गर्ने। अब यो जुन आजको समस्या छ, आजको जुन महामारीको समस्या छ, यस्ता प्रकारका समस्याहरूका लागि हामीले आफ्नो व्यक्तिगत नेतृत्व क्षमता बढाउनुपर्छ। किनभने म छु, मेरो परिवार छ, परिवारलाई पनि मैले नेतृत्व प्रदान गर्नुपर्छ। मेरा साथीभाइहरू छन्, मेरा छिमेकीहरू होलान्, मेरा टोलका मित्रहरू होलान् र पुरै विश्व छ, मेरो देश छ, समाज छ, विश्व छ। त मैले व्यक्तिगत नेतृत्व क्षमता र वैश्विक नेतृत्व क्षमता दुईटै विकास गर्दै लैजानुपर्छ। अब तपाईँले भन्नु होला कि यो नेतृत्व क्षमता अहिलेको अहिलेमै कसरी विकास गरौँ, समय कहाँ छ र हैन। अध्यात्मले नेतृत्व क्षमताको विषयमा पनि अलग दृष्टिकोण राख्छ, अत्यन्तै मौलिक सृजनशील दृष्टिकोण। त्यो के भन्छ भने नेतृत्वको क्षमता प्रत्येक व्यक्तिभित्र छ, त्यसलाई जगाऊ। आफ्नो नेतृत्वको क्षमता जगाऊ र विश्वलाई त्यो नेतृत्व प्रदान गर। आफूलाई जगाऊ र जुनसुकै बेला पनि आफूलाई जगाउनु पर्छ। हेर्नुहोस्, आज हामी जीवित छौँ, हाम्रा हात खुट्टा आँखा चलिरहेका छन्, हाम्रो श्वास चलिरहेको छ। अहिले जाग्ने बेला हो, आफूलाई जगाउने बेला हो, आफ्नो नेतृत्व क्षमता जगाउने बेला हो। र अघिल्ला श्रृङ्खलाहरूमा हामीले के बुझ्यौँ भने प्रत्येक व्यक्तिले आफूभित्रको त्यो परम शान्त केन्द्रमा गएर, प्योर साइलेन्स जोनमा गएर, त्यहाँ पुगेपछि जुन विश्रामपूर्ण सजगता, रेस्टफुल अवेकनेस जुन अनुभव गर्छ, त्यो स्थितिबाट, त्यो मेरो भित्रको युनिफाइड फिल्ड, त्यो प्योर इन्टेलिजेन्स, त्यो व्योमको आन्तरिक अवस्थामा गएर म विश्व चेतनासँग जोडिन सक्छु। हामी यो अहिले पनि प्रयोग गरेर हेर्छौँ केही बेरमा। म आफूभित्र रहेको त्यो परम सम्भावनाको केन्द्रमा गएर सम्पूर्ण ब्रह्माण्डको केन्द्रमा जोडिन सक्छु र मैले आफ्नो ठाउँबाट तत्काल योगदान गर्न थालिहाल्छु। र हामीले यो पनि भनेका थियौँ कि म आफूभित्रबाट आफ्नो त्यो दिव्यताको केन्द्र वा परम शान्तिको केन्द्र वा प्योर इन्टेलिजेन्सको फिल्ड, युनिफाइड फिल्ड, त्यो एकत्वको केन्द्रमा गएर आफूसँग जोडिने बित्तिकै म यति बलवान हुन्छु कि मसँग भौतिक बल पनि जन्मिन्छ, मसँग मानसिक बल पनि जन्मिन्छ, मसँग आध्यात्मिक बल, भावनात्मक बल, सबै प्रकारका बल जन्मिन्छन्। त्यसकारणले अध्यात्मलाई ऋषिहरूले सर्वौषधिको रूपमा हेरे र व्यक्तिलाई, परिवारलाई, समाजलाई, राष्ट्रलाई आध्यात्मिक बनाउँदै जानुपर्छ भन्ने कुरामा जोड दिए। यो चाहिँ कुवा मजाले खनेर राख्ने हो ताकि कुनै दिन चाहियो भने प्रयोग होस्। र
अध्यात्मको गुवा जहिलेसुकै चाहिन्छ जीवनमा, जहिलेसुकै चाहिन्छ। त आफू बलवान बन्ने र म भित्रबाट आफूभित्रको तार, म ब्रह्माण्डको तारसँग जोडिन पुग्छु। म यो विराट ब्रह्माण्डको एउटा सदस्य हुँ। म देशको नागरिक त हुँ, म विश्वको ब्रह्माण्डको नागरिक पनि हुँ। यो हाम्रो सौर्य प्रणालीको मात्रै होइन, हाम्रो पृथ्वीको मात्रै होइन, सम्पूर्ण ब्रह्माण्डको नागरिक हुँ म। र सम्पूर्ण ब्रह्माण्डको नागरिक भएको नाताले मेरो वरिपरि के भइरहेको छ त्यसमा प्रभाव पार्ने मसँग क्षमता छ। र अध्यात्म त्यही विज्ञान हो, जीवन विज्ञान भनेको ठिक त्यही विज्ञान हो। मेरो जीवनमा र मेरो वरिपरिको जीवन, मेरो वातावरणमा, मेरो प्रकृतिमा, मेरो पृथ्वीमा, मेरो विश्वमा के हुन्छ त्यसमा प्रभाव पार्ने मसँग क्षमता छ। र त्यहाँ गएर म आफूभित्रको प्योर इन्टेलिजेन्समा गएर, आफूभित्रको युनिफाइड फिल्ड, त्यो एकत्वको क्षेत्रमा गएर मैले सारा ब्रह्माण्डलाई प्रभावित गर्न सक्छु। विषयमा केही वैज्ञानिक, आजको विज्ञानले खोजेका विषयहरू र केही उदाहरणहरू हामीले अघिल्लो सत्रमा सुनेका थियौँ, हेरेका थियौँ। त्यस्ता अरू केही एउटा दुईटा कुरा म यहाँलाई भन्छु ताकि हामी भौतिक विज्ञानले गरिरहेको प्रगतिसँग पनि काँधमा काँध मिलाएर अगाडि बढौँ। त्यसपछि हामी सिधै प्रयोग प्रारम्भ गर्छौँ। त फेरि यहाँले याद गर्नुहोला, मात्र दुईटा चरण भए। पहिलो चरण आत्म सबलीकरण र त्यसको माध्यमबाट आफूभित्रको युनिफाइड फिल्डमा, त्यो साइलेन्स जोनमा छिर्ने, जुन क्षेत्र चाहिँ सम्पूर्ण ब्रह्माण्डसँग जोडिएको छ। आफूभित्र जाने बित्तिकै थाहा भइहाल्छ। एउटा त्यो। त्यसपछि अनि अब म वरिपरिको क्षेत्रलाई प्रभावित पार्न थाल्ने। त्यही प्रभावित पार्ने विज्ञानलाई मन्त्र भनिन्छ, यज्ञ पनि भनिन्छ। त्यही प्रभावित पार्ने विज्ञानलाई प्रार्थना पनि भनिन्छ र अलि विराट भाषामा, विराट अर्थमा ध्यान पनि भनिन्छ। यसरी प्रभाव पार्न खोज्दा, यसरी काम गर्दाखेरि समस्त विश्वको चेतनामा हामी प्रभाव पार्न सक्छौँ। अहिले नै तत्काल प्रभाव पार्न सक्छौँ। मैले आज गरेर भोलि हुने होइन, यसको असर तत्काल हुन्छ। केही वैज्ञानिक अनुसन्धानहरू म यहाँलाई बताउँछु। म दुईटा विषय चर्चा गर्छु अहिले, दुईटा अनुसन्धानको चर्चा गर्छु। पहिलो, अमेरिकाको एरिजोना विश्वविद्यालयको 2007 को अध्ययन। यो अध्ययनको शीर्षक छ डज गॉड एन्सर प्रेयर्स? के भगवानले प्रार्थनालाई सुन्छ? के भगवान प्रार्थना सुन्छ? यो शीर्षक छ। त्यो शीर्षकमा गरेको अनुसन्धान हो। र यो 2007 को एरिजोना विश्वविद्यालयको अनुसन्धान चाहिँ एउटा अनुसन्धान होइन है, त्यस्ता सैकडौं अनुसन्धानहरूका 17वटा समूह बनाएर, अलग अलग इतिहासमा भएका अनुसन्धानहरूका खोजहरूका 17वटा समूह बनाएर त्यो समूहको विश्लेषण गरेर अन्तमा आएको परिणाम हो यो। र यो एरिजोना विश्वविद्यालय के भन्छ भने सकिन्छ मात्रै होइन, हुन्छ। सयौं प्रयोगहरूले सिद्ध गरेर एरिजोना विश्वविद्यालयको यो अध्ययनमा के भनिन्छ भने, त्यो अध्ययनमा यहाँले हेर्नुभयो भने के भन्छ भने, इट इज द मोस्ट थरो एन्ड अल इन्क्लुजिभ स्टडी एभर on the power of prayers। प्रार्थनाको शक्तिमाथि सबैभन्दा ठुलो खोज हो यो। त्यसमा र यस्तै अरू अध्ययनहरूमा एउटा दुईटा कुरा छन् प्रार्थनाको विषयमा। पहिलो, प्रार्थना वा ध्यान गर्ने व्यक्ति सबैभन्दा पहिले आफूसँग जोडिन सक्नुपर्छ। पहिलो हो। आफूसँग नजोडिकन म विश्व चेतनासँग जोडिन सक्दिनँ। त्यसकारणले विश्वसँग जोडिनु छ, आफूसँग जोडिनबाट प्रारम्भ गर्नुपर्छ। आफूसँग जोडिनुको विकल्प छैन। त्यही भएर हामी
योगाभ्यास, प्राणायाम, ध्यानलाई यति धेरै जोड दिन्छौँ, त्यसको माध्यमबाट हामी आफूसँग जोडिन्छौँ। त्यसपछि तत्काल आफूसँग जोडिएपछि अब म विश्व चेतनालाई प्रभावित पार्ने तरङ्ग पठाउन सक्छु। त यो अध्ययनले पनि यही भन्छ र यसले के भन्छ भने अर्को एरिजोना विश्वविद्यालयको यो अनुसन्धानले के भन्छ भने जति ठुलो समूह बन्यो र एउटै समयमा गर्यो, एउटै मन्त्रको वरिपरि, एउटै प्रार्थनाको वरिपरि गुन्जायमान भयो भने त्यति नै ठुलो ऊर्जाको सृजना हुन्छ। र यस्तै अरू अनुसन्धानले के भन्छन् भने करिब 10,000 व्यक्तिहरू आफूभित्रको त्यो पवित्र केन्द्रमा, त्यो दिव्य केन्द्रमा प्रवेश गरेर एकैपटक प्रार्थना गर्न सक्षम भयो भने विश्व चेतनामा फरक आउँछ र देख्न खोजेको परिणाम आउन थाल्छ। आगामी श्रृङ्खलाहरूमा म अरू एउटा दुईटा विषय चर्चा गर्नेछु जहाँ चाहिँ कसरी यो इरान इराक युद्ध, त्यसै गरी इजरायल र पालेस्टाइनको बिचको युद्धको विषयमा कसरी अध्यात्मका विभिन्न अनुसन्धानहरू भइरहेका छन् र थुप्रो अलग अलग समूहहरू, यसलाई पिस क्रिएटिङ ग्रुप्स भन्छ, पिसिजी भन्छ, ती पिस क्रिएटिङ ग्रुप्सहरूले कसरी काम गरिरहेका छन् ती उदाहरण पनि अर्को पटक म यहाँलाई सुनाउला, किनभने यसै पनि हामी जीवनको विज्ञान अध्ययन गर्दैछौँ। दोस्रो कुरामा भन्छ, एउटा त एरिजोना विश्वविद्यालयको अनुसन्धानको चर्चा गरिसकेपछि अर्को एउटा चर्चामा गरौँ। धेरै यस्ता अनुसन्धानहरू यहाँले हेर्नुभयो भने तिनले के भन्छन् त भन्दा सामूहिक प्रार्थना र प्रार्थना कहाँ आफूभित्रको युनिफाइड फिल्डमा पुगेर गरिने प्रार्थना मात्रै कारगर हुन्छ। अरू प्रार्थनाको असर धेरै हुँदैन, नहुने होइन, सबै प्रार्थना काम लाग्छन्। हामीले गर्ने यज्ञ, हामीले गर्ने पूजा, हामीले गर्ने कसैलाई चाहिँ नयाँ वर्षमा पठाउने शुभकामना, दसैँ तिहारमा पठाउने शुभकामना, यी सबैको आफ्नो प्रभाव छ। तोरी भए पनि हुन्छ, कुनै पनि कुरा खेर जाँदैन। नेहाभिक्रम नास्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्राय। सानो प्रयासले पनि धेरै ठुलो असर ल्याउन सक्छ। त्यसकारणले एउटा व्यक्ति हो, म एकजनाले गरेर के हुन्छ भन्न ठान्नुहोस्। प्रत्येक व्यक्ति अत्यन्तै बलवान छ, प्रत्येक व्यक्तिको बलको कुनै हिसाब छैन। त सामूहिक प्रार्थनाहरूले, यसरी गरिएका सामूहिक प्रार्थनाहरूले के गर्छ रे त भन्दा आपदाहरू, ठुला ठुला युद्धहरू, महामारीहरू, अहिले जुन हामी भोगिरहेका छौँ, युद्ध पनि त चलिरहेका छन् जताततै, अशान्तिहरू, अनिकालहरू, र सुन्दै जानुहोस् है सूची, अनिकाल यानि भोकमरी, त्यसै गरी आगो लागेका घटनाहरू, अग्निपीडाहरू, त्यसै गरी बढिरहेका अपराधहरू, सडक र हवाई दुर्घटनाहरू र आर्थिक समस्याहरू 70% कम हुन सक्छन्। यो कुनै सामान्य धर्मको किताबमा, धर्मको दस्तावेजमा लेखिएको कुरा मात्र होइन है, यो अध्ययन अनुसन्धानले प्रमाणित गरेको कुरा भन्दैछु म। त 70% कम हुन सक्छ। यस्तो ठुलो विज्ञान हाम्रो सामु उपलब्ध छ र प्रत्येक व्यक्ति यसको हकदार छ। तपाईँ म हामी आफ्नो ठाउँबाट गर्न सक्छौँ। अब हामी प्रयोग गर्नुभन्दा पहिले तपाईँको मनमा एउटा प्रश्न उठेको हुनसक्छ, त्यो प्रश्नको म उत्तर भनौँ, त्यसपछि हामी प्रयोग प्रारम्भ गरौँला। तपाईँको मनमा के प्रश्न उठेको हुनसक्छ भने मैले यसरी प्रयोग गरेर, अध्यात्मको प्रयोग गरेर हुने भए मैले यिनी औषधिहरू, उपकरणहरू, यी विभिन्न खोजहरू किन गर्नु पर्यो त मनुष्यले? अघिल्लो पटक पनि भनेको थिएँ, फेरि यो कुरालाई म दोहोऱ्याउँछु। अध्यात्मको दृष्टिकोणलाई असाध्यै राम्रोसँग बुझ्नुपर्छ है। पहिलो दृष्टिकोण हुन्छ अध्यात्मको विराट दृष्टिकोण के हो भने म जति भित्रबाट सबल हुँदै जान्छु र मेरो समाजका व्यक्तिहरू जति चेतनाले भरिएका हुन्छन्, त्यति नै राम्रो विज्ञान, त्यति नै राम्रो स्वास्थ्य उपचार
र त्यति नै राम्रो अस्पतालहरू, भौतिक सुविधाहरू पनि हामी सृजना गर्न सक्ने हुन्छौँ। त्यसकारणले यो सर्वाङ्गीण विज्ञान हो। यो जुन विज्ञानमा हामी छौँ, यो विज्ञानले तपाईँलाई वैज्ञानिक बनाउँछ, तपाईँलाई डाक्टर बनाउँछ, तपाईँलाई नर्स बनाउँछ, तपाईँलाई समाजसेवी बनाउँछ, तपाईँलाई अरूको घाउमा मलमपट्टी लगाउन सक्ने बनाउँछ। जस्तो अहिले यो महामारीमा त हामी बाहिर गएर कसैलाई भौतिक रूपमा मद्दत गर्न त सक्दैनौँ, त घर बसी पनि मद्दत गर्न सक्ने बनाउँछ। कस्तो होला त? घर बसी मात्रै होइन, कसैलाई प्यारालाइसिस भएको छ, सुतिरहेको छ, अशक्त भएर सुतिरहेको छ, त्यो व्यक्तिले पनि सबैलाई मद्दत गरेर आफ्नो जीवनबाट बिदा लिन सक्छ। मृत्युको शय्यामा भएको व्यक्तिले पनि अरूलाई मद्दत गर्न सक्छ। अध्यात्मको विज्ञान चाहिँ जहिले जुनसुकै बेला पनि प्रयोग गर्न सकिने विज्ञान हो। त यो कुरा बुझिसकेपछि अब आउनुहोस् प्रयोग प्रारम्भ गरौँ। धेरै मित्रहरूले मलाई सोध्नु भएको छ, हामीलाई सोध्नु भएको छ कि गुरुदेव यो बिहान हरेक दिन बिहान 6:30 बजे हामी जीवन विज्ञानका मित्रहरू सामूहिक प्रार्थना गर्छौँ। पहिले त हाम्रो देशको लागि, त्यसपछि समस्त विश्व पृथ्वीको लागि। त्यो प्रार्थनामा सर्वे भवन्तु सुखिनः मन्त्र प्रयोग गर्ने भनेको थियो। त्यो मन्त्र प्रयोग गर्ने कि तपाईँले अहिले सिकाउने विधिहरू प्रयोग गर्ने? उत्तर हो दुईटै प्रयोग गर्ने, दुईटै नछोड्ने। यो विधि पनि प्रयोग गर्ने र सर्वे भवन्तु सुखिनः मन्त्र पनि प्रयोग गर्ने। त्यसकारणले पहिले आज हामी सर्वे भवन्तु सुखिनः मन्त्रबाट प्रारम्भ गर्छौँ र एउटा ध्यानको विधिमा म तपाईँलाई लिएर जान्छु। म सँगै बसेर प्रयोग गर्नुहोला। प्रयोग नगरिकन परिणाम आउँदैन। अध्यात्म प्रयोग गर्ने विज्ञान हो। त्यसपछि हामी त्यहीबाट जागतिक चेतनासँग जोडिएर, युनिभर्सल कन्सियसनेससँग जोडिएर सबमा खबर पठाउँला। हामी पिए प्यासेन्जर अनाउन्समेन्ट गर्छ नि जहाजमा एकैचोटि सबैलाई पुग्ने गरी, त्यसै गरी हामी पुरै ब्रह्माण्डलाई पिए मात्रै होइन सिए कस्मिक एनाउन्समेन्ट गरौँला। यहीँबाट हामी ल कस्मिक एनाउन्समेन्ट गर्न सक्ने क्षमता पुगेको छ हरेक व्यक्तिले। त पहिले हामी यो शान्ति पाठ गरौँ है। लामो श्वास लिएर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैले आफ्नो क्षमता, आफ्नो सम्भावनालाई देख्न, चिन्न सकुन् र सबै सारा ब्रह्माण्डभरि सबैमा आफ्नो बल देख्न सक्ने र ध्यान गर्न सक्ने क्षमता जागृत होस्। पुरै विश्व शान्तिको एउटा वातावरणमा जाओस्। ओम शान्ति शान्ति शान्ति। यो प्रार्थनाबाट हामीले आफ्नो मनलाई अलिकति तयार गर्यौँ है, धेरै तयार गरेका छैनौँ। अब आउनुहोस् प्राणायाम गरौँ, छोटो प्राणायाम गरौँ। प्राणायामले मनलाई धेरै तयार पार्छ, किनभने आफूभित्र नछिरिकन ब्रह्माण्डमा छिर्न सकिँदैन। ब्रह्माण्डको तार प्रत्येक व्यक्तिभित्र छ। प्रत्येक व्यक्तिसँग त्यो ब्रह्माण्डसँग जोडिने सर्भरको नोड उपलब्ध छ। प्राणायाम आज हामी नमस्कार प्राणायामको एउटा रूप छ, यो प्रयोग गरौँ। हात माथि लैजाने, पहिले श्वास लिँदै अनि हात तल ल्याउँदाखेरि श्वास छोड्ने र मुख र आँखा बन्द गरेर नाकले जोडले श्वास छोड्ने। यसरी माथि ल्याउँदाखेरि मैले मुठी खोलेँ, हेर्नु होला त मलाई, यसरी खोल्दै लगेँ। अनि तल ल्याउँदाखेरि मुठी कसेर ल्याउँछु म ल। आँखा बन्द गरेर ल, आँखा र मुख बन्द गरेर सँगै गर्नुहोस् ल। सँगै गर्नुहोस्। सँगै गर्नुभयो भने एकछिनमा तपाईँभित्र एउटा ठुलो परिवर्तन अनुभव गर्न थाल्नुहुनेछ। तपाईँभित्र एउटा रूपान्तरण आउन थाल्छ। तपाईँ अरूलाई पनि मद्दत गर्न सक्ने हुनुहुन्छ, आफूलाई पनि मद्दत गर्न सक्ने हुनुहुन्छ। सुरु गरौँ।
जोडले श्वास बाहिर फाल्ने है नाकबाट। मुख बन्द, आँखा बन्द। निरन्तर निरन्तर। रोक्यौं। शान्त बन्द आँखाले दुवै आँखीभौँको बिचमा हेरौँ। बन्द आँखाले बन्द आँखाले दुवै आँखीभौँको बिचमा हेरौँ। हेर्नुहोस् त अलग प्रकारको झन्झनाटको अनुभव भएको छ। फेरि एकपटक गरौँ ल यही प्राणायामलाई। श्वास लिँदै हातमाथि, मुख बन्द, आँखा बन्द, नाकबाट जोड जोडले श्वास फालिरहेको छु मैले। शान्त। रोक्यौं। यहाँले यसलाई अगाडि आफ्नै प्रकारले गर्दै जान सक्नुहुन्छ। अहिलेलाई भने प्राणायामलाई म यहीँ रोकेर म यहाँलाई ध्यानमा लैजान्छु। जीवन विज्ञानका युट्युबहरूमा हेर्नुभयो भने थुप्रो मित्रहरूले अनलाइनमा फेसबुक लाइभमा गराइराख्नु भएको छ। जुम नाम गरेको एपमा पनि भइरहेका छन् र जीवन विज्ञानको युट्युबमा थुप्रा ध्यानका विधिहरू उपलब्ध छन्। यहाँले प्रयोग गर्न सक्नुहुन्छ। अहिलेलाई भने हामी आफूभित्र छिर्छौँ। अब प्राणायामले हाम्रो मन अलि हलुका भएको छ। बन्द आँखा, दुवै हातलाई ज्ञान मुद्रामा राख्न सक्छौँ। बन्द आँखा, बन्द आँखा, बन्द आँखाले दुवै आँखीभौँको बिचमा जस्तो देखिन्छ त्यसैलाई हेर्ने। अब हामी संसारको सबैभन्दा शक्तिशाली मन्त्र, शक्तिशाली ध्वनि, सबैभन्दा प्रभावकारी ध्वनि, ब्रह्माण्डमा निरन्तर सृजित भइरहेको अनाहद ध्वनि ओमको उच्चार गर्छौं। तर ओमको उच्चार कसरी गर्छौं भने अ उ म को रूपमा उच्चार गर्छौं। पहिले अ भन्ने, अनि श्वास केही श्वास मैले फालिसके भन्ने भएपछि उ गर्ने, अनि अलिकति मात्रै श्वास बाँकी छ भन्ने भएपछि म गरेर पुरै श्वासलाई सिद्ध्याउने। एकपटक लामो श्वास लिने अनि अ उ म को माध्यमबाट पुरै श्वासलाई एक्जस्ट गर्ने है। ठीक छ। आँखा बन्द, मुख बन्द। बडो आनन्द भावले जसले पनि गर्न सक्नुहुन्छ है। जुनसुकै उमेर समूहको व्यक्तिले गर्न सक्नुहुन्छ। आमा बुवा हुनुहुन्छ, बच्चा बच्ची छन् घरमा, सबैले गर्न सक्छौँ। कोही बिरामी हुनुहुन्छ, कसैलाई अशान्ति छ, चिन्ता छ, मानसिक तनाव छ, डराउने आत्तिने छ, उहाँहरूले पनि मजाले गर्न सक्नुहुन्छ। उहाँले सबभन्दा बढी फाइदा लिइहाल्नुहुन्छ। अहिले फाइदा आउँछ ल। बन्द आँखा, मैले श्वास लिए लामो। अब अ उ म को उच्चार लामो। अ उ म। पुरै सिद्ध्याएँ मैले श्वास। फेरि लिएँ। बन्द आँखा जस्तो देखिन्छ त्यसैलाई हेर्ने, स्थिर भएर बस्ने। अ उ म। फेरि श्वास लियौं। गर्नुहोस्, यो क्रम जारी राख्नुहोस्। लामो श्वास लिएर नअत्तालिकन बडो आनन्द भावले बसेर अ उ म यसरी एक श्वासमा ओमको लामो उच्चार। सबैभन्दा शक्तिशाली मन्त्र,
आफूभित्र प्रवेश गर्ने सबैभन्दा शक्तिशाली निरन्तर गर्नुहोस्। निरन्तर बन्द आँखा श्वास लिएर एक श्वासमै अ उ म को उच्चार। जीवन विज्ञानका प्रशिक्षक मित्रहरूले कस्तो राम्रो काम गर्नुभएको छ हेर्नुहोस्। सयौं ठाउँमा अहिले अनलाइनबाट, विद्युतीय माध्यमबाट, फेसबुक र अन्य उपकरणको माध्यमबाट सिकाइराख्नु भएको छ। कसैलाई अनिद्रा छ, चिन्ता छ, अशान्ति छ, मन डराउने छ, हटबडाउने छ, शारीरिक अशक्तता छ, केही गर्न मन नलाग्ने छ, आलस्य छ, जागर नलाग्ने छ, साहसको कमी छ, डर लाग्ने छ, यी सब समस्याको समाधान छ यो ओम मन्त्रमा। गर्नुहोस्। लामो श्वास अब एक पटक, त्यसपछि हामी ध्यानमा प्रवेश गरौँला। रोकियौं, शान्त। तपाईलाई अध्यात्ममा भरोसा लागे पनि नलागे पनि दुवै अवस्थामा काम गर्छ। तपाईलाई भोजनमा विश्वास भए पनि नभए पनि भोजनले पेट भरिन्छ। यसैगरी यी कुनै पनि ध्यान विधिहरू आस्तिक नास्तिक दुवैलाई उति नै काम गर्छन्। जीवन विज्ञानको लय विज्ञान कार्यक्रममा हामी आफूभित्र प्रवेश गरेर आफूभित्र चलिरहेको ओमकारसँग, बीज ब्रह्मसँग परिचित हुन्छौँ। अहिलेलाई हामी तत्काल परिचित हुन सक्दैनौँ यहाँ, त्यसको लागि यहाँले बोध विज्ञान, लय विज्ञान कार्यक्रम गर्नुपर्छ। तर बन्द आँखा अहिलेलाई हामी के गर्न सक्छौँ म त्यही गराउँछु ल। बन्द आँखाले दुवै आँखी भाउको बिचमा हेरौँ। महिलाहरूले टीका लगाउने ठाउँमा अब हामी अत्यन्तै शान्तिको क्षेत्रमा प्रवेश गर्दैछौँ। परम शान्त हुँदैछौँ। श्वासलाई लामो गहिरो हुन दिनुहोस्। लामो गहिरो श्वास। बन्द आँखा आउँदै जाँदै गरेको श्वासको याद, श्वासको स्मृति आउँदै जाँदै गरेको। लामो गहिरो श्वास। कुनै पनि श्वासलाई पछ्याउनुहोस् ल। आफ्नो सजगता, आफ्नो थाहाबाट बाहिर नजाओस् श्वास। अब कल्पना गर्नुहोस् कि तपाईँ एउटा नदीको किनारमा बस्नु भएको छ। तपाईँ एउटा नदीको किनारमा हुनुहुन्छ। नदीको कलकल आवाज, पशु पन्छीहरूको आवाज, अत्यन्तै शीतल, अत्यन्तै शान्त, सौम्य वातावरण छ। यो प्राणवायु अक्सिजन तपाईँ पुरै भरेर लिइराख्नु भएको छ। पुरै लिनुहोस् त यो अक्सिजनलाई। बन्द आँखाले दुवै आँखी भाउको बिचमा हेर्दै शरीरमा विभिन्न प्रकारका संवेदनाहरू भइरहेका छन्। ती संवेदनालाई हुन दिनुहोस्। सबै थाहा पाउनुहोस्। संवेदनाहरू जे पनि भइरहेका छन् सबै थाहा पाउनुहोस्। नदीको किनारमा बस्नु भएको छ। शीतल शीतल बतास, नदीको आवाज, अत्यन्तै पवित्र नदी, नदीको आवाज, चराचुरुङ्गीको आवाज, न्यानो घाम तपाईको शरीरमा परिरहेको छ।
बिस्तारै तपाईँ भित्र पनि प्रकाशको उदय हुन थालेको छ। बन्द आँखा, लामो गहिरो श्वास। हेर्नुहोस् त तपाईँ भित्रबाट कति शान्त हुँदै हुनुहुन्छ, कति शान्त हुँदै हुनुहुन्छ तपाईँ भित्रबाट, कति आनन्दित हुँदै हुनुहुन्छ, कति स्वस्थ अनुभव गर्दै हुनुहुन्छ। यो आफूभित्रको स्वास्थ्य, आफूभित्रको आनन्द, आफूभित्र बढिरहेको खुसियाली, प्रेम, आफूभित्रको जागृति, आफूभित्रको शान्तिलाई अनुभव गर्नुहोस्। भित्र हेर्नुहोस् त तपाईँ कति विराट हुँदै हुनुहुन्छ, कति ठुलो हुनुहुन्छ तपाईँ, तपाईँ कति विराट हुनुहुन्छ। तपाईँ सारा ब्रह्माण्डसँग जोडिनु भएको छ। सारा ब्रह्माण्ड एक छ, त्यही भएर युनिभर्स भनिन्छ। भर्स भनेको छन्द, युनि भनेको एक छन्द हो सारा ब्रह्माण्ड। ब्रह्मको अण्ड, ब्रह्मको शरीर। हाम्रो देशको नक्सा याद गरौँ। प्यारो मातृभूमि नेपालको नक्सा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तल तराई, माथि पहाड हुँदै हिमालसम्म, पूर्व पश्चिम उत्तर दक्षिण, सम्पूर्ण देशलाई माया दिनुहोस्, प्रेम दिनुहोस्। तपाईभित्र जुन चेतना जन्मिँदैछ, स्वास्थ्य जन्मिँदैछ, सबैलाई दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सबैलाई दिनुहोस्, बाँड्नुहोस्, नरोक्नुहोस्। आध्यात्मिक व्यक्तित्व जसले आफ्नो सबै कुराहरूलाई बाँड्छ, बाँड्नुको आनन्द लिन्छ, सेयरिङ गर्छ, साझा गर्छ सबैलाई। देशलाई आफ्नो हृदयमा धारण गर्नुहोस्। यहाँ रहेका मनुष्यहरूलाई याद गर्नुहोस्, आफ्ना परिवारका सदस्यहरूलाई, नातेदारहरूलाई, साथीभाइहरूलाई। र यो विराट परिवार, यो मेरो समाज, यो नेपाली परिवार बिस्तारै पुरै पृथ्वीलाई आफ्नो हृदयमा धारण गर्नुहोस् र माया दिनुहोस्। हेर्नुहोस् त, पृथ्वीले हामीलाई अक्सिजन दिन्छन्, प्राणवायु। यही वातावरणले हामीलाई पानी दिन्छ, यसैले हामीलाई प्रकाश दिन्छ, पृथ्वी दिएको छ, यसैले हामीलाई जीवन दिएको छ। हामीले प्रेम त दिन सक्छौँ, सबैलाई प्रेम, भएका हरेक मनुष्यलाई प्रेम, वनस्पतिलाई, जलचरहरूलाई, थलचरहरूलाई प्रेम, सबै पशुपन्छीहरूलाई, कीट पतङ्गादिलाई प्रेम। तपाईको प्रेमको दायरामा कोही पनि नछुटोस् ल। आफ्नो हृदय ठुलो बनाउनुहोस्। अध्यात्म छाती ठुलो बनाउने विज्ञान हो। आफ्नो हृदय ठुलो बनाउनुहोस्, छाती ठुलो बनाउनुहोस्। सम्पूर्ण पृथ्वीलाई आफ्नो हृदयमा समेट्नुहोस्। आँखाबाट आँसु बग्छन् भने 2 थोपा आँसु बगाउनुहोस्। बहुमूल्य छन् यी आँसु। गङ्गा जलभन्दा पवित्र, सबै तीर्थहरूका जलभन्दा पवित्र हुन्छन् हाम्रा यी आँसुहरू। दिनुहोस्, प्रेम दिनुहोस् भित्रबाट। तपाईँ एक्लै हुनुहुन्न, हजारौँ हजारौँ मित्रहरू तपाईँसँग अहिले जोडिनु भएको छ। यहाँबाट महामारी भाग्दैछ, यहाँबाट अन्याय, अत्याचार, रोग, पीडाहरू, अशान्तिहरू भाग्दैछन्। सबै प्रकाशित हुँदैछन्, सबै स्वस्थ हुँदैछन्, सबै शान्त हुँदैछन्, सबैमा आरोग्य आउँदैछ, सबै प्रकाशित हुँदैछन्, सबैको बुद्धि बढ्दैछ, सबैको बुद्धि बढ्दैछ, सबै आनन्दित हुँदैछन्। दिनुहोस्, सबैलाई समेट्नुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अब यहाँ कोही पराया रहेन, सबै मेरा भए, म सबैको भएँ। हेर्नुहोस् त, यो जीवनको एकत्व, वाननेस अफ लाइफ को तपाईको म, बाहिरबाट व्यवहारिक रूपमा मात्रै हामी अलग छौँ, भित्रबाट अस्तित्वगत रूपमा त हामी एक छौँ।
तपाईको पीडा मेरो पीडा, तपाईको खुसी मेरो खुसी, सबैसँग जोडिनुभयो। अब तपाईँ यो विश्व मैत्रीको प्रार्थनाको भावले जोडिराख्न सक्नुहुन्छ। म भने बिस्तारै अहिलेको कक्षालाई बिट मार्ने बाटोमा जान्छु। यहाँ यो ध्यानलाई, यो प्रार्थनालाई अगाडि बढाउन सक्नुहुन्छ। आगामी सत्रहरूमा हामी अरू बढी प्रयोग गर्नेछौँ, अरू बढी विज्ञानलाई खोतलेर हेर्नेछौँ। मन्त्रको विज्ञान, यज्ञको विज्ञान, सबै विज्ञानलाई हामी खोतल्नेछौँ। कर्मकाण्डको विज्ञानलाई पनि हामी खोतल्नेछौँ अगाडिका कक्षाहरूमा, आगामी कक्षाहरूमा। अहिलेलाई भने 2-3 पटक लामो गहिरो श्वास लिउँ। दुवै हातलाई हृदयमा राखौँ। हृदयमा राखौँ। 3 पटक लामो गहिरो श्वास भरौँ। अब लामो गहिरो श्वास भर्दै मसँगै 3 पटक ओमकारको उच्चार गरौँ। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आफ्ना मातापितालाई, इष्ट देवतालाई, गुरुजनलाई, मातृभूमिलाई र ईश्वरलाई अनुग्रह व्यक्त गर्दै आफ्नो अगाडि झुकौँ। सबैप्रति शरणागति व्यक्त गर्दै झुकौँ र बिस्तारै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यो भावका साथ जोडिनुहोस्। सबैलाई हामी मङ्गल प्रार्थना गरौँ। एउटा विशेष अनुरोध, जीवन विज्ञानका प्रशिक्षक मित्रहरूले स्कुले भाइ बहिनीहरूलाई 12 कक्षासम्म पढ्ने बच्चा बच्चीका लागि नव प्रतिभा विज्ञान कार्यक्रम फेसबुक लाइभबाट, जुमबाट सञ्चालन गर्दै हुनुहुन्छ। आफ्ना घरका बच्चा बच्चीहरूलाई, विद्यार्थीहरूलाई यो समयको सदुपयोग गरेर केही महत्त्वपूर्ण ज्ञान र कुरा, योगका, प्राणायामका, ध्यानका विधिहरू सिक्न र आफूलाई बलशाली बनाउन, ओजस्वी बनाउन, तेजस्वी बनाउन, भगवान बुद्ध जस्तै, भगवान शिव जस्तै, खप्तर बाबा जस्तै तेजोमय बनाउन, स्वामी विवेकानन्द जस्तै अत्यन्तै प्रबुद्ध बनाउन यो समयको सदुपयोग गर्न सक्नुहुन्छ। हरि ओम तत् सत्।